स्वागत समाज विशेषता मोहित भंडारी सफाई महा अभियान सुरु भएको आगामी हप्ता सय हप्ताको रहेछ। आफ्नै शनिबार बागमती सफाई महा अभियान सुरु भएको सय हप्ता पुग्न लागेको सन्दर्भमा आजबाट हामी मञ्चन विशेषता बागमती सफाई महा अभियान विशेष केन्द्र गर्नेछौँ। हामी मञ्चन विशेषको खण्डमा कुराकानी गर्दैछौँ खानेपानी तथा सफाई अभियन्ता गणेश शाहसँग। स्वागत छ। यो बागमती सफाई महा अभियान सुरु भएको आगामी हप्ता सय हप्ताको यो 19 हप्तासम्मको सरसफाइको यो महाअभियानलाई कसरी हेर्नु भयो यहाँले, कसरी म पहिले त यो आगामी सप्ताह 28 गते हाम्रो सय हप्ता पुग्दैछौँ, त्यसैले 19 हप्तासम्ममा जो जो नेपालीहरू बागमतीको सफाइमा लाग्नुभयो तिनीहरूलाई म सर्वप्रथम अभिनन्दन दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र बधाई दिन चाहन्छु कि तपाईँहरूको एउटा धेरै ठुलो पुनित काम राम्रो काममा चाहिँ सहभागी हुनुभयो र त्यो सहभागिता चाहिँ आगामी दिनमा चाहिँ पनि सकेसम्म बढाउनु हुन्छ भन्न चाहन्छु। सर्वप्रथम बागमतीको अब जतिखेर यो बहस अहिले जुन सुरु भयो त्योभन्दा अगाडिदेखि नै हामी चाहिँ साना विद्यार्थीहरूलाई लिएर बागमती सफाइमा जाने गर्ने, बागमती कहिले फेस्टिभल गर्ने होइन, कहिले चाहिँ बागमतीको तटमा चाहिँ साना साना गतिविधि चाहिँ गरिराखेको व्यक्ति हुँ र तपाईँले 2010 हामीले चाहिँ सेप्टेम्बर 20 चाहिँ झन्डै झन्डै 10,000 विद्यार्थीहरूलाई चाहिँ तेलङ्गामा उतारेका छौँ, जुनमै लागि एउटा हामीले अभियान सुरु गरेका छौँ जसको नामाकरण थियो रिभर अफ पिस। जतिखेर मुलुकमा शान्तिको बृहत शान्तिका धेरै कुराहरू हुँदाखेरि शान्तिको प्रतीकको रूपमा, समृद्धि र शान्तिको प्रतीकको रूपमा चाहिँ नदीलाई लिने गरेको छ। त्यसैले नदीको सभ्यताको संरक्षण गर्नको लागि चाहिँ शान्तिसँग जोडेको छ, मजाले शान्तिको क्षेत्र शान्ति र समृद्धि भयो भने र शान्ति र समृद्धि कहाँ हुन्छ, जहाँ चाहिँ स्वच्छ पानी हुन्छ, जहाँ चाहिँ सफा वातावरण हुन्छ र त्यो गर्नमा चाहिँ हाम्रो पुस्ताले चाहिँ त्यसलाई धेरै रोक्न सकेनौँ। त्यसैले नयाँ पुस्ताहरूलाई त्यसमा सहभागिता गराएर त्यो कार्यक्रम सुरुवात गर्यो र मलाई आज खुसी लागेको छ कि अब मुख्य सचिव जिल्लामणि पौडेलजीले अग्रसरतामा चाहिँ यो सफाइ सुरु भएको छ। म पनि सुरुका दिनमा केहीमा सहभागी हुँ, केहीमा हुन पाइनँ, तर म अहिले त्यसको जुन एउटा चाहिँ यसको चाहिँ फिजिकल भौतिक सफाइतिर हामी आइरहेको छौँ, तर म चाहिँ यसको चाहिँ धेरै ठुलो वैज्ञानिक पक्ष स्टेटहरू प्राविधिक पक्ष छ, किनभने अहिले बिचमा सबैभन्दा जटिल विज्ञान मध्येको सब्जेक्ट मध्येको एउटा पानी विज्ञान पनि हुन्छ, अहिले जटिल मध्येको यो पानीको प्रशोधन भन्छौँ, वेस्ट वाटर ट्रिटमेन्ट भन्छौँ हामी, पानीको शुद्धिकरणको कुरो छ। किनभने तपाईँ नेपालमै हेर्नुभयो भनेदेखि अहिले अस्ति चाहिँ मात्र नेपालभित्रैकै अहिले गौरमा हालनी त कान्ड भइरहेको छ, त्योभन्दा अगाडि पनि हाम्रो चाहिँ उद्योगबाट चाहिँ प्रदूषित पानी जाँदाखेरि जुन छ नि हाम्रो रोचकका धेरै भागमा चाहिँ कृषिमा चाहिँ प्रभाव पर्यो र किसानहरू अनसनमा बस्ने गर्यो। त्यसैले बागमती यदि माथि प्रदूषित हो भने त तलसम्म पनि जान्छ। अहिले सेसिया नदीको पल्युसनले गर्दाखेरि इन्डियाबाट चाहिँ दबाबहरू आइरहेछ, त्यसैले म अलिकति अहिले चाहिँ त्यो यसको चाहिँ अहिले यो आम जनताले गर्ने चाहिँ यसको चाहिँ भौतिक सफाइ हो, तर यसको लागि चाहिँ पानी विज्ञान भनौँ न, पानीको उत्पादन कसरी बढाउने, पानी प्रशोधन कसरी गर्ने, पानीलाई पल्युसनबाट कसरी रोक्ने र यो पानी सबैको प्रदूषणलाई रोक्नको लागि चाहिँ कस्तो खालको चाहिँ साइन्टिफिक टेक्निकल चाहिँ मोनिटरिङ सिस्टम्सहरू डेभलप गर्नमा चाहिँ म चाहिँ बढी चाहिँ यो इन्भाइरोमेन्टल साइन्स वाटर साइन्सहरूमा बढिरहेको हुन्छु, तर म यो कुरोलाई नजिकबाट निहालेको छु कि यसमा बढीभन्दा बढी मान्छेको सहभागिता हुँदैरहेको छ र यसमा चाहिँ सम्बन्धहरूको खुसी के भने ब्युरोक्रेटिक लेभलबाट मान्छेहरूको भनौँ न प्रशासनिक लेभलको मान्छेहरूको संलग्नता, राजनीतिक लेभलको मान्छे संलग्नता, सेलिब्रिटिजहरूको संलग्नता छ, यो सबैले यो महाअभियान सफल बनाउँछ र यसलाई हेर्नुहुन्छ भनेदेखि यसले चाहिँ यो यसै वर्ष जापानमा एउटा अन्तर्राष्ट्रिय पुरस्कार पाएको छ र ध्यान दियो, किनभने यो नयाँ टाइपको एउटा मोडल पनि हो नदी सफाई गर्ने जुन छ नि, त्यसमा चाहिँ जनसहभागिताबाट चाहिँ एउटा नदी सफाई गर्ने भन्ने जुन छ नि, त्यसमा चाहिँ अब युएनको पनि ध्यान आकर्षण भएको छ। किनभने यो यो महिना भर्खर अस्ति मात्र यो चाहिँ यो आज चाहिँ
त्यसको लागि मैले देखेको तिन चारवटा कुरो गर्नुपर्ने छ. नम्बर एक पहिले के हो भने अब चाहिँ राज्यको नयाँ बस्दैछ नेपाल सरकारले चाहिँ यो बागमती होल यो भ्यालीमा छ हामी प्लास्टिक चलाउन प्रतिबन्ध लगाउँदैछौँ. त्यसैले हाम्रा कुनै किसिमका फोहोर जसलाई कि हामी भन्छौँ सलिड वेस्ट भन्छ नि बागमतीमा हाल्नेलाई चाहिँ अति दण्डी दिने. यो खालि हो भने यो साना तिन हो कि स्टेट क्राइम. हामी के भन्छौँ पानीलाई प्रदूषित गर्नु भनेको यो ठुलो क्राइम हो, यो गलत काम हो, यो दण्डनीय काम हो. यो त्यसैले हामीले बालिकालदेखि पनि तपाईँ कसैले सम्झिनुभयो भने पोखरीमा हामी स्नान गर्नु भने पिसाब गर्यो भने त्यसलाई चाहिँ अलिकता गार्जियनले हाम्रो कल्चरली प्रोभिडेट गरेको हो. भनेको के हो भने पानीलाई प्रदूषित गर्नुहुन्न. त्यसैले पानीमा कुनै किसिमको पनि हामी सलिड वेस्ट फाल्नेतिर काम चाहिँ रोक्नुपर्छ र यसलाई कायका साथ चाहिँ हेर्नुपर्छ र लागु गर्नुपर्छ. नहरे दोस्रो के छ भनेदेखि तपाईँको दिन प्रतिदिन के छ भने पानी जुन छ नि को जुन यो हाम्रो के छ भने यो क्लाइमेटिक भेरिएसन भन्छ हाम्रो जलवायु परिवर्तनले गर्दा त्यसले धेरै पानी पर्ने भारी आउने पानी नहुने त्यसैले हाम्रो पानीको मुहान जुन छ नि त्यो चाहिँ दिन प्रतिदिन कम हुँदैछ. त्यसैले पानीका स्रोतहरूको भराउनेतिरको अर्को काम गर्नुपर्छ. नम्बर दुई त्यसको लागि के गर्नुपर्छ भने घर घरमा हामीले चाहिँ अब चाहिँ पहिले हामी धानको खेतीको कुरो गर्थ्यौँ अहिले मैले चाहिँ पानीको खेतीको कुरो गर्थेँ क्या भने मैले चाहिँ अब म यो माध्यमबाट बिलामणिजीलाई मुख्य सचिवलाई के भन्न चाहन्छु भने र सबै जो जो बागमतीमा काम गर्नुभएछ जानुभएछ उहाँले कमसे कम आफ्नो घरमा चाहिँ बरसातको पानी जति सम्भव छ त्यति चाहिँ जमा गर्नुहोस् र त्यसलाई चाहिँ त्यो बिस्तारै बागमती नै जान्छ हो कि त्यो किनभने हामी पिक आवरमा छ नि सकिन्छ भने ग्राउन्ड वाटरबाट चार्ज गरौँ. त्यसैले रेन वाटर हार्वेस्टिङ चाहिँ अब काठमाडौँवासीले घर घरले त्यो चाहिँ एउटा अभियानको रूपमा चलाउनु पर्छ. हाम्रो घरको जुन फोहोरहरू छ नि जति हामी फोहोर त्यसले डम्प साइड ल्यान्डफिल साइडहरू जान्छ नि घरको फोहोरलाई घरमै अर्ग्यानिक फोहोरहरू चाहिँ व्यवस्थापन गरौँ. घरमै बारी घरमै तरकारीको नारा पनि हामी दिएछौँ. अब हामी के भन्छौँ भने अर्बन ग्रिन सिटी अबको सहर पनि अन्नको उत्पादन गर्ने अब चाहिँ तपाईँको छाना पनि एउटा अन्नको उत्पादन हुनुपर्छ. र अर्को के छ भने अब बागमती हामी तलको भयो यो पेरिफेरी लिएर भन्छ नि अब गाउँहरू जुन गाउँ थियो अवस्था सबै नगरपालिका भएको जहाँ खेतीहरू हुन्छ नि त्यो खेतीहरूमा धेरै पेस्टिसाइड्सहरू युज गर्छ केमिकल्सहरू युज गर्छ. त्यो जब आउँछ नि त्यो नदीमा आउँदाखेरि त्यसको रिसिभ बाँकी भएको जुन छ नि त्यसले पनि बागमतीलाई प्रदूषित गर्छ र त्यहाँबाट खुला दिशामुक्त क्षेत्र अझै पनि हामीले बागमती यो जुन भ्याली जुन छ नि काठमाडौँ भ्याली काठमाडौँ उपत्यकामा चाहिँ हुन सकेका छैन. त्यसले गर्दाखेरि अझै पनि खुला दिशामुक्तबाट चाहिँ बागमतीमा फोहोरहरू आउँछ त्यो. र बागमतीमा के छ भने हाम्रो अरू सातवटा नदीहरू आउँछ होइन हामी विष्णुमती भन्छौँ अब इन्द्रमती रुद्रमती इच्छामती यो सबै जुन छ नि झोकलाई पनि सफाइ गर्ने र त्यसलाई पनि चाहिँ त्यहाँ बढीभन्दा पानीको स्रोतहरू बढाउने त्यसको सँगसँगै यसको जुन पानीमा छ नि हामी भनौँ चाहिँ जलचर एक्वेटिक लाइफ हो नि त्यसमा चाहिँ कसरी चाहिँ हामी बिस्तारै त्यसमा चाहिँ हामी चाहिँ जसले गर्दाखेरि नदी हुँदाखेरि त्यहाँ छ नि माछा भएपछि बकुला पनि आओस् त्यसलाई हामी बायोडाइभर्सिटी भन्छौँ कि त्यहाँ छेउमा रुखहरू होस् त्यो रुखहरू चाहिँ हरियाली दिनुहोस् हो कि काठमाडौँमा अक्सिजनको धेरै कमी छ. त्यसैले बागमती अहिले चाहिँ फिजिकल क्लिनिङको सँगसँगै यसको होल इको सिस्टम हुन्छ भने त्यो इको सिस्टमलाई चाहिँ अगाडि बढाउनु पर्छ. हामी केही पछि आफ्नो फर्केछौँ हामी कुराकानी गरिरहेका छौँ. खानेपानी तथा सरसफाई अभियन्ता गणेश सहसनगर बागमती सरसफाई महाअभियानका सन्दर्भमा केन्द्रित लगाएर अब केही बेलको व्यवस्थामा त्यसपछि पुनः उपस्थित हुन सक्छौँ. स्वागत छ यति बेला हामीसँग हुनुहुन्छ खानेपानी तथा सरसफाई अभियन्ता गणेश शाह उहाँसँगको कुराकानीलाई फोन गर्दैछौँ. स्वागत छ. हामीले बागमतीको दिगो जीवनका विषयमा केन्द्रित गरेर कुराकानी गरिरहेका छौँ. अन्त नागरिकका तर्फबाट गर्नुपर्ने त्यसै गरी सरकारका तर्फबाट विभिन्न क्षेत्रका तत्कामा रहेका व्यक्तिहरूका तर्फबाट बागमतीको दिगो जीवनका लागि गर्नुपर्ने कामहरू के हुन् फेरि त्यसैमा केन्द्रित
अब पहिले के छ भने हामी काठमाडौँ उपत्यका जुन छ नि विश्वकै सबभन्दा सहरो तीव्र गतिमा सहरीकरण भइरहेको सहर हो. इट इज भेरी भन्थ्यो फास्ट अर्गनाइजेसन. यहाँ विभिन्न संस्कृतिका मान्छेहरू, विभिन्न क्षेत्रका भनौँ, यहाँ 75 जिल्लाका मान्छेहरू काठमाडौँमा बसोबास गर्छ. र यसको उपत्यकाको जुन सहरीकरणसँग छ नि हामीले काठमाडौँको नदी नालाको चाहिँ सम्बन्धलाई चाहिँ हेर्नेतिर जानुपर्छ. जब हामी अब अहिलेको जुन अहिले जाँदै जाँदै हामी के भन्छौँ उपत्यकामा 40 लाख 45 लाख हाम्रो यहाँको जनसङ्ख्या छ. र जो मान्छेहरू यो जनसङ्ख्याका विषयमा विज्ञहरूले के भन्छ भने यही ट्रेन हो भने विदिन 10 इयर्स 10 वर्षभित्र काठमाडौँको जनसङ्ख्या चाहिँ डबल, कोही भन्छ 80 लाख, कोही भन्छ 1 करोड पुग्छ. भने त्यो जनसङ्ख्याले उत्पादन गर्ने फोहोर, चाहे त्यो सलिड होस् या ह्युमन होस् या सहरी होस्, हामी जुन मलमूत्र आचिदन गर्छौँ नि, त्यो सबैलाई हामीले आफै डिवाट सिस्टम हुन्छ, हामीले बेग्लै बेग्लै ठाउँमा चाहिँ त्यसलाई चाहिँ प्रशोधन गर्नेतिरको काम पनि गर्नुपर्छ. नम्बर एक, पहिले के भने फोहोरलाई व्यवस्थापन गर्ने जिम्मेवारी सबैको हो. र तर राज्यले त्यसको लागि पहिले सबभन्दा ठुलो कुरा चाहिँ के हो भने राज्यले नदी नालाको संरक्षण गर्ने जुन छ नि, जसलाई कि हामीले वातावरण हाम्रो संरक्षण ऐन छ, त्यो ऐन अन्तर्गत चाहिँ एकताका सातवटा सचिवजीलाई पनि सर्वोच्च अदालतले बोलाएको थिए. किनभने हामी के भन्छौँ भने हाम्रो संविधानमा चाहिँ यो अन्तिम संविधानमा के छ भने स्वच्छ खाने पानी र सरसफाइ चाहिँ नेपाली जनताको चाहिँ मौलिक हकको रूपमा स्थापित हुनुपर्छ. किनभने हाम्रो जीवन स्वच्छ पानी नभइकन हामी बाँच्न सक्दैनौँ. र के देखाएको छ भने जहाँ पानीको मुहानहरू सुक्दै जान्छ भनेका सहरहरू पनि त्यहाँबाट सरेर मान्छेहरू जान्छन्। अहिले नै नेपालमा तपाईँले देख्नुभयो होला, सुन्नुभयो होला, तपाईँ केही मिडियामा आइरहेको हुन्छ कि पानी नभएपछि गाउँका गाउँ मान्छेहरू चाहिँ अहिले माइग्रेसन भइरहेको छ. एकतर्फबाट काठमाडौँमा मान्छे चाहिँ चारैतिरबाट आउने प्रक्रिया चाहिँ जनसङ्ख्या बढ्दैछ. त्यस्तो अवस्थामा बागमतीलाई हामी कुन स्वरूप दिने बारे चाहिँ त्यसलाई चाहिँ हाम्रो भाग पनि त्यसमा हुनु पर्यो, त्यहाँ चाहिँ एक्वेटिक लाइफ पनि हुनु पर्यो. म कहिले यहाँ यो भन्छु कि हामी यस्तो अहिले बागमतीको समय रोड त बनिरहेको छ, ठाउँ ठाउँमा पार्क पनि बनिरहेको छ. हामी चाहिँ बागमतीमा अब त्यो बल्छिनीहरू छ नि माछा मार्ने, त्यहाँ गएर जुन छ नि जुन दिन त्यहाँ हुन्छ नि त्यो माछा मारे फेरि खाने भने क्या माछा फिसिङ भनेको माछा मार्न जानेको त्यो रिक्रिएसन हो, त्यसको आनन्द लिने र फेरि त्यो माछालाई नदीमा छोडेर या माछा त्यहाँ आउँदाखेरि छ नि स्वच्छ त्यहाँ माछालाई खाने हुन्छ नि माछाको खाने दिउँदो, यो त धेरै मुलुकमा गएर हामीले त्यो आनन्द लिइसक्छौँ. त्यो चाहिँ हेर्नको लागि $5-10 जुन छ नि एक घन्टासम्म मान्छेले म्याक्सिमम त्यो गरेर पनि छ. किनभने त्यो पानीको जुन छ नि रिक्रिएसनल आनन्द जुन छ नि त्यो सफा गर्नको त्यो गर्नुपर्छ. गर्नुपर्ने नम्बर एक थियो फोहोरको. दोस्रो नम्बर के हो भने हामी मुहानदेखि हरेक नागरिकले चाहिँ अब पानीको उत्पादन चाहिँ बढाउनु पर्छ. त्यसको लागि मैले यो भन्दाखेरि पनि भने रेन वाटर हार्भेस्टिङ गर्छु. नम्बर तिन, यो राज्यले लिनुपर्ने नीति के छ भने पल्युटर्स मस्ट पे भन्छु. हामी जसले फोहोरको मात्रा बढी गर्छ त्यसले बढीभन्दा बढी पैसा चाहिँ तिर्नुपर्छ. यो चाहिँ के भने जबसम्म हामी वाटरको चौथो वाटर क्वालिटी जुन छ नि त्यसको चाहिँ कन्सटेन्ट लगातार चाहिँ पानीको जो गुणस्तरको छ नि मापन हामीले गरिराख्नुपर्छ. कतिखेर हाम्रो चाहिँ गुणस्तर खस्किँदै गर्नु त्यसलाई थप हामीले कुन कुन निजहरू कुन कुन गतिविधि हामी गर्नुपर्ने त्यसले यसको के छ भने एउटा त जनसहभागिता भयो, अर्को मैले के भन्दै गर्छु यो चाहिँ धेरै साइन्टिफिक र टेक्निकल विषयहरू हो. त्यसैले यो पानी संरक्षण र नदीको लागि जुन छ नि कोही नेपालमा बागमती नदीमा 10-20 जनाले पिएचडी गरेको जसले कि त्यसको हुन्छ नि डिप्ली त्यो रिभर मर्फोलोजी भन्छौँ हामी नदीका जुन भावहरू चेन्ज भइरहेको छ त्यस कारण जीवन कसरी परिवर्तन भइरहेको छ. त्यसैले राज्यले अब त मैले के भन्छु कमसेकम 1-2 दर्जन चाहिँ अब बागमतीमा पिएचडी गर्ने मान्छेहरू चाहियो जसले चाहिँ मैले चाहिँ कम्प्लिटली बागमतीमा पिएचडी गर्छु. अर्को के छ भने नेपाल बागमती यो काठमाडौँ उपत्यकाको पहिलोको भन्नुहुन्छ भने एउटा के थियो भने काठमाडौँमा मान्छेभन्दा बढी मन्दिर छ. बागमतीको छेउमा मैले कहिले यहाँ भन्छु देवोकादेव महादेव किनाएर बसेको पश्चिम महादेव भन्छु नि भनेको त्यो रिभर भनेको देवता भनेको पुज्ने राम्रो मान्छेहरूको स्थल पनि हो. भनेको के हो भने बागमतीको छेउमा जुन मान्छेहरू देवस्थल जुन भन्यो नि हाम्रो धेरै सांस्कृतिक चिजहरू जोडे त्यसैले बागमतीको छेउमा त्यो जुन सांस्कृतिक सम्पदाहरूलाई छ नि बचाउने
नेपाली जनताको चाहिँ आधारभूत दिन सक्यो भने मात्र हामी चाहिँ समाजवादको एउटा खुर्कीलातिर जान्छौँ. पानी खान नपाउने मान्छेले के उसको लागि के को समाजवाद भन्छौँ मैले अघि. त्यसैले हामी यदि यो सहरलाई राजधानीको रूपमा विकसित गर्छौँ र गरिरहेछौँ भने हामीले चाहिँ त्यसलाई पुनर्स्थापन गर्ने काम जुन छ नि अब पहिले जस्तो त हुँदैन. किनभने अब पहिलेको होल जुन भनौँ बागमतीको भाग कति थियो अब हामी चाहिँ त्यसलाई नियन्त्रित गर्ने हुन्छ. पहिले बागमती स्वच्छतापूर्वक आफ्नो इच्छाले बग्थ्यो है उसलाई कसैले रोक्दैन थियो. अब अहिले हामी दुर्भाग्य चाहिँ हामी त्यसलाई रोक्न लागेछौँ. त्यसैले त्यो त हुन सक्दैन. तर अब हाम्रो जुन 21 शताब्दी भनौँ र आजको अवस्था जुन छ नि त्यसमा चाहिँ बागमतीलाई सफा भनेको के हो भने हाम्रो डब्ल्युएचओ स्ट्यान्डर्ड छ है अन्तर्राष्ट्रिय जुन हेल्थ अर्गनाइजेसनको स्ट्यान्डर्ड छ. नदीको पानीको क्वालिटी कस्तो हुने त्यो क्वालिटीको चाहिँ हामीले चाहिँ पानी चाहिँ गर्न सक्छौँ. किनभने मिलम्ची आयो भने त्यसको भाग पनि हामीले बागमती सँगै गरेका छौँ र अघि नै मैले भने यसको दुइटै सँगसँगै गर्ने फोहोर बागमतीमा जान नदिने र बागमतीमा बढीभन्दा बढी चाहिँ स्वच्छ पानीको भाग जुन छ नि हामीले बढाउने गर्यौँ भनेदेखि चाहिँ बागमतीलाई हामी चाहिँ पहिलेको जस्तो होइन कि स्वच्छ र सफा बागमती चाहिँ हामी दिन सक्छौँ. जुन कि मैले अघि नै भने यसको जुन चारैतिरको हरियालीलाई जुन छ नि जसलाई त्यसले खालि एउटा चाहिँ त्यो अहिलेको सार्क जस्तो रुख रोप्ने होइन कि हामीले त्यसलाई के भन्छौँ बोटानिकल गार्डन भन्छौँ कि जसलाई कि बिच इन बायोडाइभर्सिटी भएको हो कि त्यो खालको यदि बनाउनेतिर हामी गयौँ भनेदेखि चाहिँ हामी चाहिँ किनभने यो इको सिस्टमहरूसँगको चाहिँ जसमा अलिक मोर साइन्टिफिक जबहरू गर्नु उपयोगका विषयमा कुराकानी चलिरहेको छ. यो अहिले जुन अवस्थामा पुगेको छ बागमती जति सफा भएको छ अब त्यो यसलाई अझ सफा गर्ने यो अभियान त जारी रहन्छ र रहनु पनि पर्छ. यद्यपि अहिलेको अवस्थामा चाहिँ अहिलेको बागमतीलाई मानव हितमा के कसरी प्रयोग गर्न सकिन्छ अब यसको उपयोगिता त मानव हितमा कस्तो छ भने नदीले सम्बन्ध पहिले हामीलाई दिनु भनेको पिउनलाई पानी छ तर हामी बागमतीको पानी यसले पिउन सक्छौँ. तर दुर्भाग्य के छ भने अहिले पनि मिडियामा मैले हेरेको छु कि गरिब तब्काका मान्छेहरू बागमतीको छेउमा अब पनि पानी जुन छ नि झुकेर राखेर चाहिँ आफ्ना गराइसी प्रयोगको लागि उपयोगहरू गरेको छ. त्यसैले हामीले बागमतीलाई सफा दियौँ भनेदेखि कमसेकम जुन तल्लो वर्गको मान्छेहरू छ नि र मैले त हेर्नुहोस् अहिले काठमाडौँको जुन पानीको सङ्कट जुन हेर्छु नि पिउने पानीको सङ्कट भन्छु मैले अहिले काठमाडौँमा प्रतिदिन 700+ ट्याङ्करहरू चाहिँ पानी चाहिँ चलिरहेको छ. अहिलेको काठमाडौँको डिमान्ड पानीको चाहिँ 36 करोड लिटर छ पर डे. खानेपानी डम्मी कार्डले चाहिँ 9 करोड 1.5 मात्र दिएको छ. यो जुन छ नि पानीको जुन सङ्कट जुन छ नि वाटर स्ट्रेस भन्छ पानीको तनाव छ नि त्यो दिन प्रतिदिन काठमाडौँमा बढ्दैछ र त्यो तनाव कम गर्ने भने यदि बागमतीमा हामी सफा पानी दियौँ भने हामी धेरै अरू प्रयोजनको लागि पनि हामी बागमतीको पानीको प्रयोग पुनः प्रयोग हामी फेरि के भन्छौँ भने पानीको प्रयोग मात्र हुँदैन एकचोटि मात्र पानी युज हुँदैन त्यसको पुनः प्रयोग पनि गर्नुपर्छ. जस्तै हामी घर घरमा जस्तै मलाई सोध्नुहुन्छ भने म मेरो घरमा नुहाउँदाखेरि साबरमा नुहाएर साबरबाट नुहाए पनि हामी चाहिँ एउटा बाटामा चाहिँ पानी छ त्यसले चाहिँ फेरि प्लसमा युज गर्छौँ. जुन चाहिँ हरेक नेपालले बिस्तारै चाहिँ पानीको पुनः प्रयोग कहाँ गर्ने हरेक गृहिणीले भनौँ न हामी घरमा जसले तरकारी या फलफुल सफा गर्छौँ भने त्यो पानी हामी ढलमा पठाइदिन्छौँ. त्यो पानीलाई हामी किन चाहिँ हाम्रो अर्को जुन मैले भने नि अन्न उत्पादन गर्ने ग्रिनरी गर्नेतिरको पनि उपयोग गर्नुपर्छ. त्यसैले पानीको बारेमा एउटा कस्तो फिलोसफिकल भन्छ भने
संसार पृथ्वीमा कुनै पनि पानीको थोपा खुट्टा छ भने त्यो थोपालाई प्रयोग मानवभित्र कल्याणमा गरेर मात्र यसलाई चाहिँ निकास दिनुपर्छ भनेको त्यसैले हामी चाहिँ कृषिको लागि पिउने पानीको लागि र हाम्रा मलमूत्रहरूलाई पनि केही गरेर पनि त्यसले चाहिँ बनाउनको लागि पनि पानीको प्रयोग गर्नु सक्छ त्यो नि नभए त के छ भने नानी सुकेर गयो भने हाम्रो सभ्यता यहाँ मानिसहरूलाई नि आउँदै जान्छ म पुनः अन्तमा सम्पूर्ण दाजुभाइहरू काठमाडौँवासीलाई सकभर बागमतीको लागि केही समय चाहिँ दिनु आफ्नो ठाउँबाट जे जति सक्नु गर्नुहुन्छ गर्ने चाहिँ अनुरोध पनि गर्छु सहभागी हुनु पनि अनुरोध गर्छु हामी माउन्टेन बिजनेसको यो खण्डबाट बिदा लिन्छौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्ते।